आज चाहिँ हल्का मैले यो गुड मर्निङ गाइस। आज चाहिँ हल्का मैले यो प्लान्ट्समा पानी सानी र फर्टिलाइजरहरू हालेको छु क्या, त्यही भएर अलिअलि आउँदैछ। यो चाहिँ जस्ट यता घाम आउँछ भनेर घाँसेको मैले राखेको होइन, घाम आइसकेपछि चाहिँ ओठामा चिङ्गर पर्छ क्या ल, फेरि त्यहाँ मात्रै मैले यहाँ राखेको। मेरो हल्का यो चिल्ला गाना चाहिँ मेरो यदि रङ हाल्नु चाहिँ रङ हाल्नु पर्छ नि, यसमा रङ हाल्नु पर्छ, यसमा रङ हाल्नु पर्नेछ होइन। त्यसपछि आज म टक्करको लागि चाहिँ हल्का यहाँ मैले त्यो ढुङ्गा खोल्न गएर चाहिँ मैले यहाँ हल्का कक हालिदिएको थिएँ यहाँनिर, त्यही भएर आज चाहिँ म रङ लिन जान्छु, रङ लिन जान्छु। रङ सेतो दिनेलाई टुकाइन्छ, एउटा सेतो र सेतो रङ सम्वेषमा सेतो रङ हाल्छु। क्लोज द तेल हाल्नु है, मुन्टीको जान आयो, मुन्टीको गएर सेतो रङ प्लस अलमोस्ट बेसमेन्ट इज कम्प्लिटेड। के बाइक छ त्यसपछि म त मेरो कन्टेन्ट छ यहाँ चाहिँ मेरो बार बस्छ है, यहाँ चाहिँ मेरो बार बस्छ। अहिले चाहिँ कम्प्लिट भएको छैन, मेबी लाइक यो मन्थमा चाहिँ कम्प्लिट हुन्छ सबैलाई, यो मन्थमा कम्प्लिट चाहिँ कम्प्लिट भएको पनि म भिडियो हाल्छु। कलर अनि दुईवटा ब्रस, पेन्ट ब्रसले हुन्छ किनकि त्यो ढोकामा पेन्ट गर्नु छ होइन। हल्का त्यो किन प्राइमर त्यसले नै त्यसै प्राइमर प्लस पेन्ट वालेर आउँछ। घरदेखि नजिकै लाइक मेबी लाइक 5 to 6 मिनट जस्तो लाग्छ गाडीमा चाहिँ। त्यो चाहिँ हाम्रो घरको एरिया हो खास गरी, तर आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि चाहिँ धेरै एकदम गाडीहरू पार्क, किनकि मान्छेहरू आफ्नो फ्यामिलीहरूलाई भेट्न आउँछ होला नि त, त्यही भएर है। राम्रो चाहिँ वेदर एकदमै राम्रो छ होइन, मान्छेहरूले चाहिँ यहाँनिर के यसो बेच्नु सक्नु पऱ्यो भने चाहिँ यार्ड सेल भन्ने हुन्छ है यहाँ। ल सासको पुरै घरको मान्छे पनि यार्ड सेल लगाएर छ, मेन के रहेछ होइन। ठिक छ, आज वेदर चाहिँ फेरि एकदम राम्रो छ यार, घाम नलागे पनि एकदम चिल खालको वेदर छ आज। अब चाहिँ होम डिपो अलमोस्ट आइपुग्यो, अलमोस्ट हामी होम डिपोमा चाहिँ खासै गरी कलर एन्ड ब्रस मात्रै लिन आएको, ब्रस पेन्ट ब्रस कच्चा कलरले रोक्ने सफ्ट लगाएर द राइट ठाउँ होइन। ओ माई गड के हो, होम डिपो त पुरै प्याक छ यहाँ, लिएर आएको छु ल। होम डिपो पुरै प्याक भएको कारणले गर्दा चाहिँ मैले लिइराखेको होइन यो गाडी। चाबी ठ्याक गर्ने पुरै आइसक्यो।
semi-gloss. I'll go with the semi-gloss. Okay. You said a gallon, right? Yeah. I'll like that. Color matter be like that. Color matter like that. घरमा गएर अब चाहिँ घरमा गएर ब्याक टु होम गएर पेन्ट स्टार्ट हामी चाहिँ अलमोस्ट घर आइपुग्नु लाग्यौँ है घर आइपुगिसकेपछि फेरि ब्याक टु पेन्टिङ सुरु हुन्छ है हाम्रो त्यसै खासै एरियामा चाहिँ यो पब छ है यो राम्रो छ एकदमै कहिलेकाहीँ यहाँ आएर यसो हल्का बियर क्राफ्ट बियर खानेको एकदम राम्रो ठाउँ छ यहाँ एउटा छ अनि त साइडमा अर्को पनि छ क्या यता यो यसको पछाडि चाहिँ यो जस्तो यो डिलरसिप भन्दा ठ्याक्क उता साइडमा चाहिँ अर्को यस्तै पब छ राम्रो बियरहरू चाहिँ एकदम राम्रो हुन्छ योभन्दा यो यताको साइडको भन्दा चाहिँ त्यहाँ चाहिँ एकदम धेरै लाइन हुन्छ एभ्री फ्राइडे एभ्री स्याटरडे इभन लाइक सन्डे पनि एकदम धेरै मान्छे लाइन बसिरहेको हुन्छ पानी परिरहेको हुन्छ बाहिर तर भित्र चाहिँ पुरै लाइन बसिरहेको हुन्छ क्या साइडको चाहिँ डङ्किनमा भइहाल्यो डङ्किन्समा आएर चाहिँ हामी खासै कफी चाहिँ खाँदैन होइन नोभेम्बर डिसेम्बरतिर चाहिँ यहाँ टुलिप्सको त्यो दानाहरू काटेर अझै मस्त यो चाहिँ त्यो स्क्वायर ल्याएर सबै खाइदिनु क्या लाग्छ त हामीले फुल फुलेको थिएन है हल्का गोडमाडको लागि गोड दिनुपर्छ त्यसलाई काटिदिनु होला पिछुसँग काटेर है मैले सिङ्गल कोला